प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा दुई देशबीच 7वटा विषयमा सम्झौता, दीर्घकालीन ऊर्जा सम्झौता सम्बन्धी प्रारम्भिक समझदारी। प्रधानमन्त्री दाहालद्वारा सीमा विवाद समाधानका लागि भारतलाई आग्रह, नेपालसँग सीमा सहितका सबै विषय समाधान गरिने भारतीय प्रधानमन्त्री मोदीको भनाई। बजेटको आकार घटे पनि आगामी वर्षका लागि शिक्षा क्षेत्रमा 11% भन्दा बढी बजेट विनियोजन कार्यान्वयन हुनेमा विगतकै जस्तो आशंका व्यक्त। अफ्रिकी मुलुक सेनेगलमा विपक्षी दलका नेतालाई भ्रष्टाचारको अभियोगमा 2 वर्ष जेल सजाय। र T20 अन्तर्राष्ट्रिय सिरिजको तेस्रो खेलमा नेपालद्वारा मलेसिया 27 रनले पराजित, सिरिजमा नेपाललाई 2-1 को अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा दुई देशबीच 7वटा मुख्य सम्झौता भएको छ। दुई देशका प्रतिनिधि मण्डल स्तरीय वार्तापछि सार्वजनिक गरिएको जानकारी अनुसार पेट्रोलियम पाइपलाइन र जलविद्युत आयोजना लगायतमा सम्झौता भएको हो। नेपाल भारत पारवहन सम्झौता, नवीकरण सीमापार पेट्रोलियम पाइपलाइनलाई अम्लेगञ्जबाट चितवनसम्म ल्याउने र सिलिगुडीबाट झापासमा पुर्याउने सम्झौता भएको छ। त्यस्तै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने सहमति बनेको छ। त्यसैगरी चाँदनी दोधारामा एकीकृत जाँच चौकी बनाउने, तल्लो अरुणको पीडीए गर्ने र फुकोट कर्णाली भारतीय कम्पनी बनाउने सम्झौता भएको छ। 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजनाका लागि भारतीय कम्पनीसँग परियोजना विकास सम्झौता भएको हो। भारतीय कम्पनी लज जलविद्युत निगमले 21% बिजुली पाउने गरी सम्झौता भएको हो। त्यस्तै डिजिटल पेमेन्ट सम्झौता पनि भएको छ। यो सम्झौतासँगै नेपाल र भारतका डिजिटल वालेट तथा क्यूआर कोड एक अर्को देशमा चल्नेछन्। धेरै नागरिक आवतजावत गर्ने भएकाले नेपाल र भारतबीच अन्तर्देशीय डिजिटल भुक्तानी सम्झौता आवश्यक थियो। प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त पत्रकार सम्मेलन गरी सम्झौताबारे जानकारी गराउनु भएको हो। यसैबीच भारत भ्रमणका क्रममा महत्वका साथ हिँडेको हवाई रूट विस्तार र पञ्चेश्वर बहुउद्देश्य परियोजनामा महाकालीको पानी बाँडफाँड बारे सहमति हुन सकेन। नेपालले महेन्द्रनगरबाट हवाई रूट र पञ्चेश्वर परियोजनालाई टुङ्गो लगाउनु पर्ने माग गर्दै आए पनि भारतले त्यसमा चासो नदेखाएपछि सहमति बनाउन नसकेको बताइएको छ। प्रधानमन्त्री दाहालले संयुक्त पत्रकार सम्मेलनमा बोल्दै पञ्चेश्वर बहुउद्देश्य जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR 3 महिनाभित्र तयार पारेर 1 वर्षभित्र लगानी मोडालिटी तय समझदारी भएको बताउनुभयो। त्यस्तै हवाई रूटका लागि गरिएको आग्रहमा भारत सरकार नकारात्मक भएको प्रधानमन्त्री दाहालको भनाइ थियो। नेपाल र भारतबीच दीर्घकालीन ऊर्जा सम्झौता सम्बन्धी प्रारम्भिक समझदारी भएको अधिकारीहरूले बताएका छन्। दुवै देशका ऊर्जा मन्त्रालयका सचिवबाट हस्ताक्षर भए पनि आदान प्रदान भने नभएको हाम्रा नयाँ दिल्ली सहकर्मी राजेश मिश्रले जनाएका छन्। भारतको मन्त्री परिषदबाट छिट्टै नै सम्झौता अनुमोदन गरेर दुई मुलुकबीच आदान प्रदान हुने बताइएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमारी घिसिङले भारतसँगको दीर्घकालीन ऊर्जा सम्झौताबाट नेपालले लाभ लिन सक्ने बताउनु भएको छ। कान्तिपुरसँग कुरा गर्दै घिसिङले भन्नुभयो, प्रारम्भिक समझदारी भएको छ, यो नेपालको हितमा छ, यसलाई हामीले कार्यान्वयनको स्तरमा लैजान सक्नुपर्छ। संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने बताउनु भएको थियो। यसैबीच प्रधानमन्त्री दाहाल र भारतीय प्रधानमन्त्री मोदीले बत्नाहा विराटनगर कार्गो रेल तथा नेपालगञ्ज रूपैडिया इन्टिग्रेटेड चेकपोस्टको उद्घाटन गर्नुभएको छ। त्यस्तै सुनौली भैरवा इन्टिग्रेटेड चेकपोस्ट, अम्लेगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइनको शिलान्यास गरिएको छ। दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा गोरखपुर बुटवल 400 केभी डबल सर्किट ट्रान्समिसन लाइन निर्माणको पनि शिलान्यास गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सीमा विवाद समाधानका लागि भारतलाई आग्रह गर्नुभएको छ। समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा प्रधानमन्त्री दाहालले सीमाको समस्या स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्न आग्रह गर्नुभएको हो। द्विपक्षीय भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले भन्नुभयो, प्रधानमन्त्री मोदीजी र मैले सीमा मामिलाका बारेमा पनि छलफल गर्यौं। मैले मोदीजीलाई सीमा समस्या स्थापित द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत समाधान गर्नका लागि अनुरोध गरेँ। पत्रकार सम्मेलनमा बोल्दै भारतीय प्रधानमन्त्री मोदीले नेपालसँग सीमा सहितका सबै मुद्दाको समाधान गर्ने बताउनुभयो। मोदीले भन्नुभयो, हामी आपसी सम्बन्धलाई हिमालय जत्तिकै उचाइ दिनका लागि काम गरिरहन्छौँ। यो यही भावनाबाट हामी सबै मुद्दाको, चाहे सीमाको हो या कुनै अरू विषय, सबैको समाधान गर्छौँ। नेपाल र भारतबीच लिपुलेक र लिम्पियाधुरा सहितका क्षेत्रमा सीमा विवाद रहँदै आएको छ। यसैबीच प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणका लागि निम्तो दिनुभएको छ।
प्रधानमन्त्री दाहालले भारतीय राष्ट्रपति द्रौपदी मुर्मुसँग भेटवार्ता गर्नुभएको छ। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विविध विषयमा कुराकानी भएको थियो। सो क्रममा नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसअघि प्रधानमन्त्री दाहालले भारतीय उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेट गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले अझै उद्योगी व्यवसायसँग अन्तर्क्रिया गर्ने कार्यतालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। 4 दिने भ्रमणका लागि हिजो नयाँ दिल्ली पुगेका प्रधानमन्त्री दाहालले भोलि मध्य प्रदेशको उज्जैन र इन्दौरको भ्रमण गर्ने तय भएको छ। प्रधानमन्त्रीको टोली पर्सि शनिबार नेपाल फर्कनेछ। भारतीय विदेश सचिव विनय मोहन क्वात्राले नेपाल र भारतका प्रधानमन्त्री बीच नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन लगायत विषयमा चर्चा नभएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको प्रतिनिधि मण्डलको भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा विदेश सचिव क्वात्राले व्यक्तिगत स्तरमा र त्यसपछि द्विपक्षीय प्रतिनिधि मण्डल बीच भएको बैठकमा ती विषय नउठेको बताउनु भएको हो। सञ्चारकर्मीको प्रश्नमा उहाँले भन्नुभयो, मेरो जानकारीमा आए अनुसार अग्निपथमा गोर्खा भर्ती, इपिजी र शान्ति तथा मैत्री सन्धिको विषयमा दुई प्रधानमन्त्रीहरूबीच द्विपक्षीय र प्रतिनिधि मण्डल स्तरीय बैठकमा कुरा भएन। प्रधानमन्त्री दाहाल भारत भ्रमणमा जानुअघि प्रतिपक्षी दल र परराष्ट्र मामिलाका विज्ञहरूले इपिजीको विषय उठाउन आग्रह गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले आगामी आर्थिक वर्षको बजेटमा शिक्षातर्फ कुल बजेटको 11.2% विनियोजन गरेको छ। मुलुकको बजेटको आकार गत वर्षभन्दा घटे पनि शिक्षामा बजेट भने बढेको छ। बजेट बढे पनि शिक्षा क्षेत्रका सरकारवालाले बजेट पारित नहुँदै असन्तुष्टि जनाएर विरोधका कार्यक्रम नै घोषणा गरिसकेका छन्। अन्य क्षेत्रमा जस्तै शिक्षा क्षेत्रको बजेट कार्यान्वयन पाटो कतिको प्रभावकारी रहला त? शिक्षामा चालू आर्थिक वर्षभन्दा 91 करोड़ रुपियाँ वृद्धि भएको छ। चालू आर्थिक वर्षभन्दा यो वर्ष शिक्षामा 0.32% बजेट वृद्धि भएको हो। चालू आर्थिक वर्षमा शिक्षामा 10.94% बजेट विनियोजन भएकोमा आगामी आर्थिक वर्षका लागि सरकारले 11.26% बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षका लागि कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड़ विनियोजन गर्दा शिक्षाका लागि 1 खर्ब 97 अर्ब 29 करोड़ विनियोजन गरे। गुणस्तरीय शिक्षामा आम नागरिकको पहुँच बढाई शिक्षित र मर्यादित समाजको विकास गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजाका लागि 8 खर्ब 45 करोड़ रकम छुट्याएको सरकारले 32 लाख विद्यार्थी लाभान्वित हुने अनुमान गरेको छ। यस्तै हाल प्रदान गरिँदै आएको विपन्न, दलित, सीमान्तकृत लगायतका विद्यार्थीलाई लक्षित छात्रवृत्ति तथा मुलुकभरका छात्रालाई प्रदान गरिँदै आएको छात्रवृत्ति कार्यक्रमलाई सरकारले निरन्तरता दिएको छ। हाल प्रदान गरिँदै आएको विपन्न, दलित, सीमाङ्कित लगायतका विद्यार्थीलाई लक्षित छात्रवृत्ति तथा मुलुकभरका छात्रालाई प्रदान गर्दै आएको छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिएको छु। विद्यालय तह, प्राविधिक तथा उच्च शिक्षामा गरी 3 अर्ब 2 करोड़ विनियोजन गरेको छु। यसबाट आगामी वर्ष करिब 26 लाख छात्र-छात्राहरू लाभान्वित हुनेछन्। मुसहर, डोम र चमार विद्यार्थीलाई चिकित्सातर्फ उच्च शिक्षा प्रदान गरिँदै आएको छात्रवृत्ति निरन्तरता दिएको छु। सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिन 8 अर्ब 45 करोड़ विनियोजन गरेको छु। दिवा खाजामा जङ्क फुड दिन नपाइने व्यवस्था गरिनेछ। स्थानीय तथा रैथाने कृषि उपजबाट तयार गरेको पौष्टिक आहार उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। यसबाट करिब 32 लाख विद्यार्थी लाभान्वित हुनेछ। विद्यालय तहका छात्रहरूलाई निःशुल्क स्यानिटरी प्याड वितरण कार्यक्रम निरन्तरता दिनेछ। 1 अर्ब 42 करोड़ यसमा विनियोजन गरेको छ। सरकारी बजेटमा धेरै पुरानो र थोरै नयाँ कार्यक्रमहरू समेटेको छ। खुला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्न स्थानीय तहलाई सरकारले प्रोत्साहन गर्ने भएको छ। यस्तै अध्यापन अनुमति पत्रको परीक्षामा सबै विषय अध्ययन गर्ने व्यक्ति सम्मिलित हुन पाउने कानूनी व्यवस्था मिलाइने पनि सरकारले बजेटमा उल्लेख गरेको छ। बजेट वक्तव्यमा समेटिएको सो व्यवस्थाको आलोचना हुन थालेको छ। शिक्षण पेशामा आबद्ध भएकाहरूले सरकारको सो निर्णयले शिक्षा शास्त्र संकायको महत्व घटाउने, शिक्षण पेशामा आकर्षण घटाउने र शैक्षिक गुणस्तर घटाउने बताउँदै आएका छन्। शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मराठा भने प्रतिस्पर्धा गर्ने व्यक्तिहरू शिक्षण पेशामा आउने आकलन गर्छन्। उनी भन्छन्, इतिहास, भूगोल, अर्थशास्त्र, त्यसपछि चाहिँ पपुलेसन जस्ता जुन विषयहरूमा चाहिँ 10 महिने तालिम अनिवार्य गरेको थियो र अहिलेको नीति कार्यक्रमले
सबैलाई चाहिँ समग्र रूपमा चाहिँ अध्यापन अनुमति पत्र दिने भनेको छ, जसले गर्दाखेरि अझ शिक्षक सेवा आयोगले चाहिँ जुन प्रतिस्पर्धा गर्ने व्यक्तिहरूको संख्या बढ्ने र योग्य सक्षम र दक्ष व्यक्तिहरू अझ शिक्षण पेसामा चाहिँ आउन सक्ने आकलन चाहिँ शिक्षक सेवा आयोगले गरेको छ। सरकारले बजेट वक्तव्यमा आफूहरूको विषय नसमेटेको भन्दै नेपाल विद्यालय कर्मचारी परिषदले विरोधका कार्यक्रम सार्वजनिक गरिसकेको छ। मुलुकभरका सामुदायिक विद्यालयमा न्यून वेतनमा कार्यरत कर्मचारीहरूको पूर्ण सेवा सुविधा सहित पेशागत स्थायित्वको विषय नीति तथा कार्यक्रममा समेटिए पनि बजेट वक्तव्यमा नसमेटिएको परिषदका अध्यक्ष गंगाराम तिवारीको आरोप छ। उनी भन्छन्, नीति तथा कार्यक्रममा लिएर आइसकेपछि सरकारले सम्बोधन गर्नुपर्छ, विद्यालय कर्मचारीलाई पनि सबै बजेटमा सम्बोधन गरिनेछ भन्ने विषय उल्लेख हुँदै पनि उल्लेख भएन। त्यसैको विरुद्धमा हामीले यो आन्दोलन गरेका छौँ। आन्दोलन बजेटमा सम्बोधन गर्नुपर्ने विषय र नीति तथा कार्यक्रममा बोलिएको विषयलाई केन्द्रित गरेर बजेट सम्शोधन नगर्दासम्म विद्यालय कर्मचारी परिषद निरन्तर आन्दोलनमा रहिरहनेछ। सरकारले विद्यालय भवनको भूकम्पपछिको पुनर्निर्माणका बाँकी कार्य आगामी वर्ष सम्पन्न गर्ने जनाएको छ। यस्तै ऐतिहासिक त्रिचन्द्र कलेजको पुनर्निर्माण गर्न बजेट समेत छुट्याएको छ। महेन्द्र रत्न क्याम्पस लगायत भूकम्पबाट क्षतिग्रस्त 38 वटा क्याम्पसहरूको पुनर्निर्माण प्रक्रिया अगाडि बढाइने पनि सरकारले निर्णय गरेको छ। सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पहुँच विस्तार गरिने पनि सरकारले बजेट वक्तव्यमा समेटेको छ। शिक्षाविद विद्यानाथ कोइराला स्थानीय तहको बजेट घटाएका बेला शिक्षा क्षेत्रमा उल्लेख भएका विषय कार्यान्वयनमा आशंका व्यक्त गर्छन्। उनी भन्छन्, अहिले पार्टी कार्यालय सर्कुलर के गरेछ भने पोहोरको तुलनामा 50% पैसा घटाएर पठाइदिएको छ। अहिले त्यसबाट स्पष्ट भाषा के हो भने सरकारसँग पैसा छैन। 45-46 सालमा हामीसँग चाहिँ 5 खरब जति ऋण हो, अहिले हामीसँग झन्नै 21 खरब ऋण छ। भनेपछि हामीले गरेको प्रगति के रहेछ भन्नु त ऋण लिनलाई प्रतियोगिता रहेछ। ऋण तिर्नु पर्दाखेरि हाम्रो यो विकास बजेट छ, त्यो बजेट भन्दा बढ्ता चाहिँ हामीले प्रति महिना ऋण तिर्नुपर्ने अवस्था रहेछ। त्यो अवस्थामा हामी पैसा बढाउन सक्ने कुराकानी हुन सक्छ भन्ने मलाई पत्यार छैन। सरकारी प्राविधिक विषयतर्फ छात्रवृत्तिमा उच्च शिक्षा हासिल गरेका विद्यार्थीलाई सामुदायिक शैक्षिक संस्था वा स्थानीय तहमा अनिवार्य 2 वर्ष सेवा गर्ने गरी परिचालन गर्ने भएको छ। लुम्बिनी प्रदेशको बुटवल, मध्य प्रदेशको बर्दिवास र कर्णाली प्रदेशको सुर्खेतको मेडिकल कलेज निर्माण कार्य अगाडि बढाउन सरकारले रकम विनियोजन गरेको जनाएको छ। शिक्षा क्षेत्रमा सुधारका लागि केही नयाँ कार्यक्रम समेटे पनि विगतको जस्तै बजेट कार्यान्वयनको आशंका भने उस्तै छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका मध्येका थप 1 जना पक्राउ परेका छन्। शरणार्थी प्रकरणको अनुसन्धान अघि बढेपछि फरार रहेका हरिभक्त महर्जनलाई आज प्रहरीले काठमाडौँबाट पक्राउ गरेको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले महर्जनलाई पक्राउ गरी अदालतको जिम्मा लगाइएको बताउनुभयो। सो प्रकरणमा जोडिएर फरार अन्य अभियुक्तको पनि खोजी जारी रहेको एसएसपी कार्कीले बताउनुभयो। शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले राष्ट्रहित प्रतिकूल संगठित अपराध, ठगी र कृत्यको दफा लगाएर बिगो कैद र जरिवानाको माग दाबी सहित मुद्दा दायर गरेको थियो। आरोपित विरुद्ध 28 करोड 81 लाख रुपियाँ बिगो कायम गरिएको छ। मुद्दा चलाइएका मध्ये 16 जना पक्राउ र 14 जना फरार थिए। पक्राउ परेका 1 लक्ष्मी महर्जन केही दिन अघि मात्र पक्राउ परेकी थिइन्। यो प्रकरणमा आरोपित बनाइएका मध्ये तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक र थापाका सुरक्षा सल्लाहकार इन्द्रजित रायका छोरा निरज सहित 12 जना फरार छन्। विशेष अदालतले आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जनालाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। भ्रष्टाचार मुद्दामा विशेष अदालतले शर्मा सहित कर फर्स्यौट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रसाद ढकालाई पनि दोषी ठहर गरेको छ। सार्वजनिक पदमा रहँदा आर्थिक अनियमितता गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शर्मा सहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख रुपियाँ बिगो र त्यसको दोब्बर बराबर जरिवानाको माग दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। चुडामणि शर्मा सहित 3 जना विरुद्ध गैर कानूनी सम्पत्तिमा सफाई मिलेको छ। उनीहरूलाई राजस्व चुहाटमा दोषी ठहर गरिएको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीले बताउनुभयो। सजाय तोक्नका लागि जेठ 25 मा पेशी तोकिएको छ। 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा 1 महिनाभित्र सजाय निर्धारण गरी पेशी तोक्नुपर्ने व्यवस्था छ। विशेष अदालतका प्रवक्ता योगीका अनुसार सोही मुद्दाका 2 अभियुक्तलाई जरिवाना तोकिएको छ भने 5 अभियुक्तले सफाई पाएका छन्।
गर्मी अत्याधिक बढ्न थालेसँगै तराईका जिल्लामा विद्यालयहरू बिदा दिन थालिएको छ। अत्याधिक गर्मीका कारण सुनसरी, मोरङ, पूर्वी नवलपरासी र सप्तरीका स्थानीय तहले केही दिनका लागि विद्यालय बन्द गरेका छन्। बढ्दो गर्मीका बीच बालबालिकाको स्वास्थ्यलाई ध्यानमा राखेर मोरङको विराटनगर महानगरपालिका सहित सुनसरीको इटहरी उपमहानगर र इनरुवा नगरपालिकाले आज र भोलि 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरेका छन्। बालबालिकाको स्वास्थ्यमा प्रतिकूल असर पर्ने स्थिति देखिएकाले 2 दिन विद्यालय बन्द गर्ने निर्णय गरिएको विराटनगर महानगरपालिकाले जनाएको छ। महानगरले पूर्व निर्धारित परीक्षाका कार्यक्रमलाई भने यथावत राखेको छ। सुनसरीकै इनरुवा नगरपालिकाले भने आजदेखि 1 साताका लागि विद्यालय बन्द गरेको छ। यस्तै सप्तरीको कञ्चनरोप र राजविराज नगरपालिकाले पनि सूचना प्रकाशित गरी आगामी जेठ 2 गतेसम्म केही दिनका लागि विद्यालय बिदा दिएको जनाएका छन्। यसैबीच पूर्वी नवलपरासीका विद्यालयमा समेत बिदा दिएको छ। अत्याधिक गर्मी बढेपछि विनय त्रिवेणी गाउँपालिकाले आगामी आइतबारसम्मका लागि विद्यालयमा बिदा दिएको हो। बढ्दो गर्मीले पठन पाठन गर्न असहज भएको भन्दै बिदा दिएको गाउँपालिकाको शिक्षा शाखा प्रमुख भोपराज पाण्डेले बताउनुभयो। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले नगरभित्रका सबै विद्यालयमा 3 दिन बिदा दिएको छ भने अन्य पालिकाले पनि बिदा दिने तयारी गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले संहिताको मर्म अनुसार स्थानीय तहबाट श्रम स्वीकृति सम्बन्धी काम हुने गरी आवश्यक व्यवस्था मिलाएको छ। मन्त्रालयको सो व्यवस्थासँगै वैदेशिक रोजगारका लागि अनिवार्य मानेको श्रम स्वीकृतिको आवेदन दिन पनि काठमाडौँ आउनुपर्ने बाध्यताबाट हजारौंले छुटकारा पाएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पछिल्ला दिनमा सेवा प्रभागको क्षेत्रमा व्यापक सुधार गर्दै श्रम स्वीकृतिको काम पनि स्थानीय तहमा हुने व्यवस्था मिलाएको हो। मन्त्रालयका सचिव एकनारायण अर्यालले संहिताको मर्मलाई आत्मसात गर्दै सेवा प्रभावलाई विकेन्द्रीकृत गरिएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण पुनः सुरु गरिएको छ। करिब 1.5 सातादेखि वितरण बन्द रहेको मेलम्चीको पानी आजदेखि सुरु गरिएको मेलम्ची खानेपानी आयोजनाको आयोजना कार्यान्वयन निर्देशनालयका प्रवक्ता चन्द्रकुमार श्रेष्ठले बताउनुभयो। आयोजनाको महाङ्काल स्थित भण्डारण केन्द्रबाट पानी वितरण सुरु भएको हो। कीर्तिपुर, बाँसबारी लगायतका क्षेत्रमा भने पानी वितरण सुरु गर्न अझै केही दिन लाग्ने प्रवक्ता श्रेष्ठको भनाइ छ। मेलम्ची खानेपानी आयोजनाको मुहान तथा हेडबक्समा केही उपकरण जडान तथा मर्मत सम्भार गर्नुपर्ने भएकाले पानी वितरण बन्द गरिएको थियो। आयोजनाको गेट नम्बर 9 मा रहेको हेडबक्समा नयाँ सिलिन्डर जडान तथा मर्मतको काम सम्पन्न भइसकेको आयोजनाका इन्जिनियर पदम बहादुर कुमारले बताउनुभयो। गत सोमबारदेखि नै सुरुङमा पानी पठाइसकेको र सो पानी सुन्दर जल प्रशोधन केन्द्र हुँदै काठमाडौँको विभिन्न भण्डारण केन्द्रमा जम्मा हुन थालेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको छ। नेपाल आयल निगमका अनुसार पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ 4 पैसा तथा डिजेलमा प्रति लिटर 2 रुपैयाँ 11 पैसा बढेर आएको छ। हवाई इन्धनको मूल्य पनि प्रति लिटर 7 रुपैयाँ घटेर आएको हो। अघिल्लो महिनाको अनुपातमा पेट्रोलियम पदार्थको मूल्य सामान्य अङ्कले बढेर आए पनि हाललाई मूल्य यथावत रहने निगमले जनाएको छ। निगमले उपभोक्तालाई पेट्रोलको मूल्य प्रति लिटर 175 रुपैयाँ तथा डिजेल 155 रुपैयाँ बिक्री गर्दै आएको छ। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसन आइओसीले 15 दिनमा इन्धनको मूल्य सूची पठाउने गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमी अफ्रिकी मुलुक सेनेगलको एक अदालतले विपक्षी नेता ओस्माने सोन्कोलाई भ्रष्टाचारको अभियोगमा 2 वर्ष जेल सजाय सुनाएको छ। सन् 2024 को राष्ट्रपति निर्वाचनका उम्मेद्वार सोन्कोलाई बलात्कारको आरोप र ज्यान मार्ने धम्की दिएको आरोपबाट भने सफाई दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 48 वर्षीय सोन्कोलाई सन् 2021 मा ब्युटी सैलुनमा काम गरिरहेकी एक महिलालाई बलात्कार गरेको र ज्यान मार्ने धम्की दिएको आरोप लागेको थियो। उनले सो आरोप अस्वीकार गर्दै आएका थिए। सोन्कोका समर्थकहरूले उनीमाथि लगाइएका आरोपहरूलाई राजनीतिक रूपमा प्रेरित भनी निन्दा गर्दै हिंसात्मक प्रदर्शन गर्दै आइरहेका थिए। सेनेगलको निर्वाचन संहिताले अपराधमा दोषी ठहर भएका व्यक्तिहरूलाई राजनीतिक पदमा उम्मेद्वार हुनबाट रोक्ने प्रावधान छ। भारतमा सन् 2023 को पहिलो त्रैमासिकमा 6.1% को आर्थिक वृद्धि भएको छ। उपभोग कम भए पनि सरकारी र निजी लगानी उच्च हुँदा पहिलो त्रैमासिकमा 6.6% को आर्थिक वृद्धि भएको हो। भारत विश्वकै तीव्र आर्थिक वृद्धि दर भएको मुलुक समेत बनेको छ। कोरोना महामारीपछि चीनको अर्थतन्त्र सुस्त हुँदा भारतमा भने आर्थिक वृद्धि उच्च देखिएको छ। विश्व आर्थिक मन्दीका बावजुद भारतमा यो वर्ष 6.5% को आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरिएको छ। गत अप्रिलमा भएको कार, स्टिल र
ऊर्जाको खपतले समग्र आर्थिक वृद्धि हासिल हुने संकेत देखिएको भारतीय विदेश मन्त्रालयका प्रमुख वित्त सल्लाहकार भी अनन्त नागेश्वरमले बताउनु भएको छ। एसियाको तेस्रो ठूलो अर्थतन्त्र रहेको भारतको आर्थिक वृद्धि दर यसअघि 5% सीमित रहने प्रक्षेपण गरिएको थियो। सन् 2021-22 मा भारतको अर्थतन्त्र 9.1% ले बढेको थियो। अब खेल प्रसंग 2 देशीय T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले दोस्रो जिते निकालेको छ। सिरिज अन्तर्गतको तेस्रो खेलमा नेपालले मलेसियालाई 27 रनले हरायो। यो सँगै नेपालले 5 खेलको सिरिजमा 2-1 अग्रता बनाएको छ। 111 रनको लक्ष्य पछ्याएको मलेसिया निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 83 रनमा समेटियो। मलेसियाका लागि महिराहा इज्जाती इस्माइलले सर्वाधिक 44 रन जोडे। यस्तै विनिफ्रेड दुराइम सिंघमले 20 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालकी सीता राणा मगर, इन्दु वर्मा र कविता कुमारले 1-1 विकेट हात पारे। त्यसअघि मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 110 रन बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 27 रन जोडिन्। यस्तै सीता राणा मगरले 21, ज्योति पाण्डे 23 रनमा आउट भइन्। मलेसियाकी निकनुर अतियालाले 2 तथा एसा इलिसा र विनिफ्रेड दुराई सिंघमले समान 1-1 विकेट हात पारे। पहिलो खेलमा 5 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 7 विकेटले विजयी भएको थियो। नेपालले सिरिज अन्तर्गत चौथो खेल पर्सि शनिबार खेल्नेछ। शहीद स्मारक के डिभिजन लीग फुटबलमा आज भएका पहिलो 2 खेलमा विभागीय नेपाल पुलिस क्लबले न्युरो टिमलाई पराजित गर्दा रेलिगेसन जोनमा रहेको फ्रेन्सले हिमालयन शेर्पालाई गोलरहित बराबरीमा रोकिएको छ। काठमाडौँको त्रिपुरेश्वरी दशरथ रङ्गशालामा सम्पन्न खेलमा एनआरटी पुलिससँग 1-0 गोल अन्तरले पराजित भएको हो। पुलिसको जितका लागि म्यासेस ग्याप बाले 76औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। जितसँगै पुलिस जारी नयाँ सिजनमा 34 अङ्क सहित चौथो स्थानमा छ। पराजित एनआरटी 29 अङ्क जोड्दै 8औं स्थानमा छ। यसैबीच ललितपुरको च्यासल मैदानमा सम्पन्न अर्को खेलमा गोलरहित बराबरी गरेपछि फ्रेन्स र हिमालयन शेर्पाले 1-1 अङ्क बाँडेका छन्। रेलिगेसन जोनमा रहेको फ्रेन्स 25 अङ्क सहित 13औं स्थानमा हुँदा 6औं स्थानको हिमालयनले 30 अङ्क बटुलेको छ। यसैबीच अहिले दशरथ रङ्गशालामा रेलिगेसन जोनमा रहेको खुमलटार युथ क्लबले मनाङ मर्स्याङ क्लबसँग प्रतिस्पर्धा गरिरहेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। प्रधानमन्त्री दाहालको भारत भ्रमणका क्रममा 2 देशबीच 7वटा विषयमा सम्झौता। दीर्घकालीन ऊर्जा सम्झौता सम्बन्धी प्रारम्भिक समझदारी। प्रधानमन्त्री दाहालद्वारा सीमा विवाद समाधानका लागि भारतलाई आग्रह। नेपालसँग सीमा र सहितका सबै विषय समाधान गरिने भारतीय प्रधानमन्त्री मोदीको भनाई। बजेटको आकार घटे पनि आगामी वर्षका लागि शिक्षा क्षेत्रमा 11% भन्दा बढी बजेट विनियोजन कार्यान्वयन हुनेमा विगतकै जस्तो आशंका व्यक्त। अफ्रिकी मुलुक सेनेगलमा विपक्षी दलका नेतालाई भ्रष्टाचारको अभियोगमा 2 वर्ष जेल सजाय। र T20 अन्तर्राष्ट्रिय सिरिजको तेस्रो खेलमा नेपालद्वारा मलेसिया 27 रनले पराजित। सिरिजमा नेपाललाई 2-1 को अग्रता। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।